द्वन्दग्रस्त मुलुक यमन काकाकुल बनेको छ यहाँ पानीको संकट चुलिएको छ यमनमा विद्यालय जाने उमेरका बालबालिकाहरू किताब कलमको होइन पानीको जोहो गर्न बाध्य छन् सन् सन दुई हजार पन्ध्रमा इरान समर्थित हुथी विद्रोही र अपदस्थ सरकारलाई समर्थन गर्ने साउदी अरब नेतृत्वको गठबन्धन बीच द्वन्द्व शुरू हुनु अघि नै विश्वको सबैभन्दा बढ़ी पानीको अभाव भएको मुलुकको सूचीमा यमन थियो युद्ध र जलवायु परिवर्तनको विकराल मिश्रणले देशको पानीको समस्यालाई अझ बढ़ाएको छ युद्धका कारण महत्वपूर्ण पूर्वाधारमा क्षति पुगेको छ भने बढ़दो तापक्रम र फरक फरक वर्षाका कारण आपूर्तिमा थप असर परेको विज्ञ बताउँछन् संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठन एफएओ का अनुसार यमनको भूमिगत जल पुनः पूर्ति भइरहेको भन्दा दोब्बर दरमा ह्रास भइरहेको छ हालको दरमा अरब प्रायद्वीपको सबैभन्दा गरीब देश बीस वर्षभित्रमा भूमिगत पानीको पूर्ण रूपमा समाप्त हुन सक्ने जनाएको छ एफएओ का अनुसार यमनको तेस्रो ठूलो शहरले अहिले सबैभन्दा खराब अभावको सामना गरिरहेको छ सा? यहाँको करिब एक करोड़ पैंतालिस लाख मानिस अर्थात जनसंख्याको आधा हिस्सा सुरक्षित पिउने पानीको प्रशस्त पहुँचबाट वञ्चित छन् अन्तर्राष्ट्रिय रेडक्रस समिति आईसीआरसी का राल्फ वेहावेका अनुसार यमनका तीस प्रतिशत भन्दा कम भूभागमा पाइपबाट पानीको पहुँच कोसे पुगेको छ लाखौं मानिस निजी कम्पनी वा असुरक्षित इनारमा निर्भर हुन बाध्य छन्